बयान आयत नंबर बाइबल चेपर आऊं सो मंडली में चार्ज में आऊं सो पसंद मंडली में बस सो बुझते प्रयास कर सो कपला दीदाई पटाऊं सो कपला किगर सो कदाव झोली पटाऊं सो तारा अपने बुझते प्रयास कर सो फरकेर जान सो तो फिर उकत जाना दुई वर्ष अनुभव कोही बेला पाँच वर्ष अनुभव कोही दस वर्ष अनुभव कोही पन्ध्र वर्ष अनुभव कोही बिस वर्ष अनुभव छ त्योभन्दा बढी पनि छ तर कतिले क्लियरली तरिकाले येशूलाई अझै पनि भित्र गहिराईबाट चिन्न सक्नु भएको छैन तर त्यो वाट इज दिसले चाहिँ तपाईँलाई बिस वर्षसम्म आत्मामा दरिलो बनाइरहेको छ हालेलुया हालेलुया त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ वाट इज दिस चाहिँ पुरानो नियममा हेर्नुभयो भने वाट इज दिस चाहिँ मन्न थियो स्वर्गीय खाना थियो जसले चाहिँ उनीहरूलाई शारीरिकमा उनीहरूलाई तृप्त बनाइरहेका थिए शारीरिकमा उनीहरू तन्दुरुस्त भएर बसेका थिए तपाईँले यो नाको पुस्तकमा हेर्नुभयो भने येशू ख्रीष्टले भन्नुभएको छ स्वर्गबाट ओर्ली आएको त्यो वाट इज दिस चाहिँ मै हो हालेलुया त्यो वाट इज दिस चाहिँ जुन चालिस वर्ष उजाड स्थानमा तिमीहरूले खाए तिमीहरूको पुर्खाहरूले खाए त्यो वाट इज दिस चाहिँ म त्यही हो र त्यो वाट इज दिस मै हो भनेर तपाईँले चाहिँ यो नाको पुस्तकमा हेर्नुहुन्छ अनि येशूको पछाडि हिँड्ने व्यक्तिले पनि वाट इज दिस नै भने उहाँ को हुनुहुन्थ्यो कोही बेला ब्याकस्लाइड भयो कोही बेला के भयो पत्रुस तपाईँको येशूलाई पक्रिसकेपछि उहाँलाई च्यानमा उहाँ क्रुसमा त्यागिसक्नु भएपछि उहाँ मर्नु भएपछि त्यो पछाडि पत्रुस ब्याकस्लाइड भएर माछा मार्नु गए पत्रुसले येशूको पछाडि वाट इज दिस नै भनेर लागेको थिए वाट इज दिस नै थियो उहाँ को हुनुहुन्छ उइजी को हुनुहुन्छ के हो यो अनि मानिसले के हो अन्त संसारको मानिसले के हो के हो के हो भनिरहेको छ तर प्रिय हो अचम्मको कुराहरू यहाँ शक्तिशाली कुराहरू के छ भने जब पत्रुसलाई येशू ख्रीष्टले मेरो पछि लाग भन्नु भन्नुभयो सबै कुराहरू छोडेर येशूको पछाडि लागेको छ हालेलुया के बुझेर लाग्यो होला केही पनि नबुझिकन लागेको हालेलुया त्यो पनि त्यहाँ सोध्नु पत्रुसलाई सोध्नु भयो भने थाहा छैन ऊ त माछा जाल बोकेर पछाडि पनि फर्केर ऊ फेरि ब्याकस्लाइड भइरहेको थियो तर आज तपाईँ र मलाई जुन कुराले तानेको छ जुन कुराले परमेश्वरमा खिचेको छ अनि त्यो चाहिँ स्वर्ग राज्यको शक्ति हो हालेलुया इट्स अ ग्लोरी अफ गॉड परमेश्वरको महिमा आज हामी जुन ठाउँमा छौँ जे छौँ जुन तरिकाले हामी जुन जति बाँचेको छौँ परमेश्वरको महिमाको कारणले गर्दाखेरि परमेश्वरको ग्लोरीले आज हामी ताने बिहानै उठेर सङ्गत जानु मन लाग्छ के को कारणले गर्दाखेरि परमेश्वरको महिमाको कारणले गर्दाखेरि परमेश्वरको ग्लोरीको कारणले गर्दाखेरि हालेलुया स्वर्ग राज्यको कारणले गर्दाखेरि हालेलुया येशू ख्रीष्ट जिउँदो भएको कारणले गर्दाखेरि आमेन बिहान उठे बित्तिकै भित्र सङ्गति एकदिन जानु भएन भने भित्र के आज के भयो कता भयो खल्लो नमिठो एकदम लाग्छ हामी एडिक्ट भएको छौँ परमेश्वरको महिमाको लागि हुन त धेरै संसारमा एडिक्सन छ मान्छेहरू धेरै प्रकारको एडिक्सन पनि छ तर हामी सही कुराको लागि एडिक्सन छौँ आमेन परमेश्वरको राज्यको लागि एडिक्सन छौँ र यसरी यो वाट इज दिसको पछाडि हामी लागेको छौँ है अनि वाट इज दिस चाहिँ 2015 वर्ष अगाडि संसारमा आउनुभयो अनि मानिसले गोठालोलाई ल्याएर हेरे वाट इज दिस है अनि मादीहरूले आएर फारसीहरूलाई ज्योतिषहरूलाई आएर हेरे वाट इज दिस सबैले उहाँ को हुनुहुन्छ अनि मरियमलाई स्वर्गदूतले जब स्वर्गदूतले आएर मरियमलाई भन्दछ कि मरियम तिमी चाहिँ गर्भवती हुनेलासम्म तिमीले बच्चा जन्माउने छौ अनि उहाँको नाम चाहिँ येशू राख्नेछौ अनि त्यो पछाडि चाहिँ अनि उहाँ चाहिँ सर्वोच्चको कहिलिनेछ उहाँको नाम येशू राख्नेछ परमेश्वर तिम्रो साथमा हुनेछ अनि इमानुएल हुनेछ किनभने परमेश्वर तिम्रो साथमा अनि भित्र चाहिँ मरियमले वाट इज दिस नै भनिरहेको थिए वाट इज दिस नै अनि त्यो वाट इज दिस चाहिँ 2015 वर्ष अगाडि हाम्रो माझमा शरीर लिएर आउनुभयो पहिला रोटी जस्तो फुलौरा जस्तो झर्नुभयो फुलौरा बनेर संसारमा झरे मानिसलाई 40 वर्ष जीवन दिए तर त्यस पछाडि 2015 वर्ष अगाडि उहाँ शरीरमा आफ्नो शरीर लिएर आउनुभयो हाम्रो माझमा रगत र मासु लिएर हाम्रो लागि हाम्रो अगाडि आउनुभयो हामी जस्तै बनिनुभयो हाम्रै भाषा बोल्नुभयो हामीले जस्तो खानुभयो हामीले जस्तो हिँड्नुभयो अनि हामीलाई त्यो हिँड्नको लागि विजयको लागि जीवनको लागि बाटो देखाएर क्रुसमा मर्नुभयो अनि क्रुसमा मरिसक्दाखेरि जस एकजना प्रभुको दासले भन्दै हुन्थ्यो उहाँले अन्तिम शब्द चाहिँ क्रुसमा बोलेको अन्तिम शब्द चाहिँ इट इज फिनिस अब सिद्धियो अनि उहाँले जब जब अन्तिम शब्दहरू बोल्नुहुन्थ्यो तब तब उहाँले चाहिँ आरामिक भाषामा बोल्नुहुन्थ्यो अरे इलोई इलोई लाभा साभा खातानी जाइरसको छोरीलाई बोरिङ ठाउँदाखेरि थलिता कुमा भन्नुभयो अरे इङ्ग्लिस बोल्नु भएन अथवा चाहिँ हिब्रू पनि बोल्नु भएन तर उहाँले आरामिक शब्द बोल्नुभयो थलिता कुमा छोरी उठा र परमेश्वरले जब जब त्यो वचनहरू त्यो शब्दहरू उहाँले बोल्नुहुन्थ्यो अनि त्यो अन्तिममा इट इज फिनिस भनेको चाहिँ वास्तवमा त्यो चाहिँ
उहाँले चाहिँ अरबिक भाषामा बोल्नु भएको रे तर इङ्ग्लिशमा त्यसलाई ट्रान्सलेट गरेछ अरबिक भाषामा चाहिँ यसरी भन्नु भएको रे ब्राइट भन्नु भएको रे ब्राइट दुलहिन ब्राइटको अर्थ चाहिँ दुलहिन दुलहिन चाहिँ यसकारणले भन्नुभयो किनभने दुल्हा र दुलहिनबाट बच्चा जन्मिन्छ ब्राइट चाहिँ मण्डली हो जसले चाहिँ मण्डली आत्माहरू जन्माउनु पर्छ हालेलुया त्यसले गर्दा हामीलाई ब्राइट भन्नुको अर्थ चाहिँ हामी चाहिँ मण्डली हो ब्राइटको अर्थ चाहिँ मण्डली हो अनि मण्डलीबाट चाहिँ दुलहिनलाई चाहिँ के हुन्छ दुलहिनलाई चाहिँ विवाह गरेर ल्याएपछि बच्चा जन्मिनु पर्छ मण्डली जन्मिनु ख्रिस्टको पहिलो ब्राइट बाह्र एपोस्टलहरू उहाँले तयारी गर्नुभयो त्यस पछाडि आएका ब्राइटहरू दुलहीहरू चाहिँ हामी येशु ख्रिस्टले चाहिँ दुलहीको लागि आफ्नो जीवन दिनुभयो क्रुसमा हालेलुया आज आज हामी चाहिँ उहाँको दुलहीन हो अनि उहाँ चाहिँ हाम्रो दुल्हा हुनुहुन्छ आज हामी उहाँको हाम्रो लागि तपाईँले याद गर्नुहोस् दुलहीन ल्याउनु जाँदाखेरि दुल्हा कस्तो हुन्छ र यो कुरा चाहिँ उहाँले 2015 वर्ष अगाडि सुरु गर्नुभयो अनि उहाँको दोस्रो आगमनसम्म यो निरन्तर रूपमा जाँदैछ हालेलुया तपाईँले केही कुरा बुझ्दै हुनुहुन्छ